नमस्ते। आज म यहाँहरूलाई नयाँ स्वादमा खीर बनाएर देखाउँछु। यसरी बनाएको खीर चाहिँ निकै नै स्वादिष्ट हुन्छ। खीर बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु आधा कप चामल। चामल चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार थपघट गर्न सक्नुहुनेछ। त्यसपछि मैले यो चामललाई राम्रोसँग पखालेर 20 मिनेटको लागि भिजाउन राखेँ। त्यसपछि मैले यो प्यानमा राखेँ 1 लिटर दूध। त्यसपछि अब यो दूधलाई मिडियम फ्लेममा तताउनु पर्छ। दूधलाई चाहिँ सकेसम्म प्यानमा लाग्न दिनु हुँदैन। यसरी दूधलाई चलाएर बाक्लो बनाएर खीर बनाउँदाखेरि खीरको स्वाद एकदमै मिठो आउँछ। अनि यसरी दूधलाई चाहिँ लगातार चलाउँदाखेरि दूधमा तर लाग्न पाउँदैन। यस्तो दूधबाट बनेको खीर चाहिँ एकदमै क्रिमी हुन्छ। यो दूधलाई चाहिँ राम्रोसँग उमालिसकेपछि यो चाहिँ बाक्लो बनिसकेको छ। अब यसमा मैले यो अघि भिजाएर राखेको चामल राखेँ। त्यस्तै मैले यसमा 2टा तेजपत्ता पनि राखेँ। त्यस्तै मैले यसमा यो केसर स्याफ्रन पनि राखेँ। यसले चाहिँ खीरमा राम्रो कलर अनि फ्लेभर दिन्छ। यदि यहाँहरूसँग केसर छैन भने नराखिकन बनाउनु भए पनि हुन्छ। यसलाई चाहिँ बीचबीचमा चलाउँदै पकाउनु पर्छ। यसलाई चाहिँ प्यानमा लाग्न दिनु हुँदैन। यो खीर चाहिँ लगभग पाकिसकेको छ। त्यसपछि मैले यसमा राखेँ यो ड्राई फ्रुट्स। मैले चाहिँ मसिनो पारेर काटेको काजु, बदाम, नरिवल, छोकडा लिएको छु। त्यसपछि अब यसमा आधा टीस्पुन जति पिसेको सुकुमेल पाउडर पनि राख्ने। त्यस्तै मैले आधा कप जति चिनी राखेँ। चिनी पनि यहाँहरूले आफ्नो स्वाद अनुसार थपघट गर्नुहोला। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यसलाई मधुर आँचमा अर्को 5 मिनेटसम्म पकाउनु पर्छ। यतिको भएपछि हाम्रो यो खीर चाहिँ रेडी भइसकेको छ। हाम्रो यो खीर चाहिँ बाक्लो क्रिमी बनेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो खीर बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।